हेलो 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 नमस्कार के गर्दै हुनुहुन्छ खै कता खै कता खेर जाने ए पशुपति है ह्याप्पी बर्थडे थ्याङ्क यू आज तपाईँको कतिको जन्मदिन हो आज मेरो 32 डाक्टर भएन सिधै भन्नु त 32 16 को भनेको होइन ओके ल आजको आमा पनि जानुहुने आमा पनि यता आइदिनु थोरै यता आइदिनु त आमा नमस्कार आज छोरीको जन्मदिन हो आज छोरीको जन्मदिन होइन आजको दिन छोरी जन्मेको रहेछ होइन ए खुसी हुनुहुन्छ नि ओके ल हामी जाउँ अब आज कहाँ जान्छौँ हामी पहिला के गर्छौँ त्यहाँ गएर पशुपतिलाई त्यहाँ अलिकति सहयोग गर्नुहुन्छ ओके ल जाउँ हामी आज पशुपति जान्छौँ ल हिँड्नुहोस् ल यो पैसा के को लागि यो पैसा चाहिँ यसो त्यहाँ बाटोमा बुढाबुढी आमाहरू बस्नुहुन्छ होइन उहाँहरूलाई दिनको लागि ए ल ओके अब नघुमिकन सिधै जाँदै हुनुहुन्छ हाम्रो चियावाली ओके ल लास्ट एकचोटि ट्राई गर्नु यो तेस्रो प्रयास हो यो अलिकति झर्के थियो त्यो चाहिँ थाहा पारे केही छैन जाउँ सर्प छ त्योभित्र यति नै आएको आयो
भयो लिपस्टिक पाउडर ले हैन नमस्कार यति बेला हामी चियावाली सँग छौ र आज उहाँको 16 जन्मदिन मनाउँदै छौ उहाँले भन्नुभयो जानकारी गराए अनुसार उहाँ 16 वर्ष पुरा गरेर 17 मा लाग्नु भएको छ अरे र आज हामी विशेष गरी यहाँ नेर बाँदरहरुलाई खानेकुरा बाँड्न आएका छौ र यसपछि हामी लगन खेल पनि जाने छौ त्यहाँ पनि केही सहयोग गर्छु भन्नु भएको छ स्वागत छ हजुरलाई धन्यवाद नमस्ते यहाँलाई ह्याप्पी बर्थडे थ्याङ्क यू सो मच आज 16 वर्ष पुरा गरेर 17 मा लाग्नु भएको हो हजुर 16 दुना 16 दुना भने कति हो कति हुन्छ 16 दुना 32 होला नि तपाई 32 पुगिसक्नु भयो अनि भर्खरै अब 16 पुगेर 17 लाग्यो अब चाहिँ बिहा गर्ने बेला हुन लाग्यो भन्ने बाहिर हल्ला थियो नि बिहा गरेर नि उहाँ निसिसक्यो भन्दाङ मुन्डुङ फेरि अर्को होइन अर्को त आउँदैन अनि अर्जुन विकासको चाहिँ बिहा गर्ने भनेर चाहिँ त्यत्रो चर्चा छ बाहिर मिडियामा हल्ला छ खै अब मलाई थाहा छैन अब होला नि मलाई चाहिँ थाहा छैन मेरो सोचै छैन कहाँ बिहे तर टिकटकतिर तपाईँको अरू इन्टरभ्यूतिर त त्यस्तै कुरा आएछ नि त बिहा गर्ने भनेर चाहिँ छैन होला मैले हेरेको छुइनँ टिकटकमा त्यस्तै थियो टिकटकमा अब त टिकटकमा अनि नाच्दैमा कहाँ अनि बिहे नै गर्नुपर्छ हो त्यो भनेर चाहिँ सत्य होइन होइन ओके हामी मेन कुराकानीमा आउँ आज तपाईँले जन्मदिन मनाउँदै हुनुहुन्छ विशेष गरी यो पशुपति क्षेत्रमा आएर बाँदरहरूलाई खानेकुरा बाँड्ने नै कसरी सोच्नुभयो मलाई चाहिँ अब मनपर्छ क्या यस्तो भनिहालेँ नि होइन मलाई चाहिँ जस दुःखी गरिबहरूलाई सहयोग गर्न त्यसपछि जनावरहरूलाई खुवाउन अझ भनिन्छ नि जनावरलाई जति खुवायो झन् राम्रो भन्छ होइन त्यही भएर फर्स्ट चाहिँ मैले त्यही भएर चाहिँ यहाँ आएर मृगलाई र अनि बाँदरलाई खुवाएँ अनि अब लन हिलमा चाहिँ गएर चाहिँ एकजना दिदीले चाहिँ खाना बनाएर ल्याउनुहुन्छ उहाँले सधैँ डेली खुवाउनुहुन्छ अनि उहाँलाई चाहिँ खाना भन्दा नि पैसा नै सहयोग गरौँ भनेर अनि ए हजुर यहाँ अब यति गरिरहँदाखेरि तपाईँले कमेन्ट आउला बाँदरलाई दिनु भन्दा यहाँको खान नपाएका भोका नाङ्गा सडकमा भएकाहरूलाई दिनु नि भनेर कमेन्ट गर्ला नि त अब यस्तो नि त मान्छेलाई गुण लगायो भने गुण देखिँदैन नि त होइन जनावरलाई त अलिकति दिए पनि त उनीहरूले त आशीर्वाद दिन्छ नि भन्छ नि होइन सच्चै आशीर्वाद दिन्छ दिन्छ अरे भन्छ आज आशीर्वाद पाउनुभयो पाएँ झन् मेन गरेर त बाँदरलाई दिँदा त झन् हनुमानजी जस्तै हुनुहुन्छ अब तपाईँ धन धन्य हुनुहुन्छ नै उहाँलाई दिनु नै खुसीको कुरा हो नि त मजाले खानुभयो खाइदिनु भयो होइन त्यो नै खुसी हो नि त अब अरू त जन्मदिन मनाउँदाखेरि साथीभाइ बोलाएर ग्यादरिङ गरेर पार्टी गर्छन् होइन रमाइलो गर्छन् तपाईँ यो पाटोतिर रोज्नु भएन रोजिन किन अब त्यो साथीहरू बोलाइन्छन् ग्यादरिङ गरिन्छन् होइन अब बेकार पैसामा त सकिन्छन् होइन कमसेकम यहाँ आएपछि अलिकति सन्तुष्टि हुन्छ मैले चाहिँ यो चिज गरेँ नौलो चिज गरेँ मैले चाहिँ यसरी दिएँ भन्ने चाहिँ मनमा पनि हुन्छ भनेपछि चियावाली सधैँ नयाँ काम गर्न चाहन्छ नयाँ प्रयोग गर्न चाहन्छ हजुर अब त्यो साथीहरूसँग ग्यादरिङ गर्ने त त्यो छँदै नै छ होइन त्यो पहिल्यैदेखि चलिआएको त्यो फरक पऱ्यो होइन अब मैले चाहिँ आज चाहिँ फर्स्टचोटि नै हो मेरो बर्थडेमा चाहिँ यसरी मैले भनौँ न पशुहरूलाई नै जनावरहरूलाई खुवाएको चाहिँ अब यस पछाडि तपाईँ खाना पनि खुवाउनुहुन्छ गएर अहिले गएर अहिले पाँच बजी भनेको छु हजुर हजुर त्योभन्दा अलि अगाडि नै हुनसक्छ होला पछाडि नै हुनसक्छ कि जो छ बजेभन्दा अगाडि भन्नुभएको छ भनेपछि पाँचै बजे भन्नु ए पाँच बजे खुवाउनुहोस् त्यो हजुर अहिले के चिया बेच्न छोड्नु भएको हो नै गइरहेको छु
Bianan cia beci bicara gara aira, ani ready bara. Azrulah phone kerana ini. Khawar sih sih, dekho. Tara dila dila gan bahasan. Aja eti ramri tapi dekhanu bahasa. Isko rat kisah. Nih mas sama itu esti tuh. Tapi aja orang ke looks orang ke tapi ke getup orang ke tapi. Aja jangan mending bara lah. Special day bara. Special day, awa aja. Tara tapi ini ada kuna heroin bandar common orangna. Aina aku lagi tak aku jadi ni dunia tu ani, aina orang le manun naban, tapi aku lagi aku ramu nu bersa ke, orang le tarik uang nu mandai ni, banin sen aina mana aku le justru dihit iste ramu nu sange. Ya le bandu khusus baga, mon ramu nu bersa bandu khusus baga. Bayar citra aina, bintara pobitra nu bersa bandu khusus baga. Citra aina, bintara pobitra nu bersa. Ajar. Tapi ke mana pobitra sa? Pobitra baru tu ramu. Tapi maya prem ke mabilam tu tapi dekai agari unun cahre. Nai, maa prema derai pasari bisa. Kita ya. Aba, ille highway maa macam lekari derai aksen, na. Malah agni jodoh bi. Aba, justru, ni justru sangat pun nama jodoh bani. Saya aba sangat jadi aba lawe pori, biar ni guna layu bani kurang rasa, na. Tiap-tiap tiap tiap cerita jual. Pori, pora pora baik sih. Pori sih aba tapi kan nama jodoh dengannya, ye supranta. Nai jodoh atau jodoh ella? Ya jodoh ella. Jodoh ella. Tiap bani tarat justru aba wajat kurang rasa, jadi. Nah, ulah kini mana? Ayna, jadi abah Arjun bika sangat je biaga nala ayre, mana news ada ayah mana? Ayna, dari zaman lalu malah esodie pani kyo. Kita satu ke propose garagi abah Arjun bika leta balai? Ayna, mero to first video dia kanto serial mana bed bagu? Tengah dihita, amra no bed sa, no phone sa, kaya cina. Sambar kaya cina. Tapi malah dari zaman lalu bidesh badam phone ganu bo. Kita cia awal lili saja Arjun bika sangat biaga nala ayah kau banera. Walau so, zankari lili nacan don, tiap macam. Nai nai malah biaga nala ayah, na amra contact ni cina, mero tu first time malah bedi dihi malah asam bed. चाइना है ना रवाना कहाँ बस नॉन सा क्या करना सा मतलब मतलब पन चाइना मतलब पन गार्डन है कि ना अने आपने मतलब करनी हो आपको पता ही नहीं हो आपने क्या करनी हो कौसा करनी हो ये नहीं हो है ना अब आरुली क्या कर ऐसा कौसा कर ऐसे मत चासे लीना क्या मेरा औरे जो संग बनी मेरा शूटिंग है मात्रे हो बैठ गया तेरे साथ ही ना बता अब कांचो सीरियल को साथ ही आऊँ उन्हें लाया बियोली को आऊँ उन्हें वाला मतलब सब लोग इनवाइट करते हैं ना फेसबुक में आज सब ऐसा ना ले बॉडी वीज करने वाला है बियोली सीरियल को सब पूर्ण कलाकार हो ले तेरा कांचो सीरियल वाला तो सही ना हैरी किना किना मंदु करने पर कांचो सीरियल वाला नहीं था सही ना वाला साइड मैं ले खासे बोला को तो कोई बंद है ना मीडिया आरु में आते हो मीडिया में नहीं तो आप दी जाना उन बैले हो और कुछ दी दिन जाना चाह रहा है गुनासु जाता पड़े हुआ है गुनासु सानी जाना आपने मैं ती देश को जान बने रब बोला को तो जाना उन्होंने क्या बनना जो वाला है ना उन्हें लाए ठीक है सर के काम हो रहा है वाला तो हमने बुझने पड़ सा है ना के काम पर रहा अप्लाई रहा है ना उन वाला के चल दंडे बात समझ ले ना उन भाई को मैंने आज तो भाई एकले आउनु भाई को सके कोई परिवार का कोई और उपनी ले आउनु बास है आउनु बास है बिजनेस करे मेरे जन्मदिनी मेरे आमा आउनु ए आमा लो आमा लाभिनी बोला उन तल्लो आउनु लो आमा आइ दिन सेता ये आमा ही उन्हों दरे चनी लो आमा नमस्कार अजुलाई नमस्कार आज छोरी का जन्मदिन छोरी 16 वर्ष पकड़े 17 में लागनु भाई चा ओ कती वर्ष पकड़ी थी छोरी 17 हो कोई नहीं बनने वाली है ले मॉल बने हो रहा है माँ आज ले था वाला ना कती वर्ष पकड़ने बच्चों री चाहे हाँ रहा है माला तो केन था सेना दे सत्ताईस अठाईस वर्ष से हो सत्ताईस अठाईस पुगाइज आज छोरी को जन्मदिन में यहाँ जस्ते पशुपति क्षेत्र में आर बाँदर मृग खानेकुरा बाटियो फलफूल बाटियो है इस पे खानेकुरा अब हम दिन जाँदै छौं है अब छोरी ने इसो गरिरहदाखेरि आमा को मन चाहिँ कस्तो हुन्छ आमा को मन ने के भन्छ तपाईले के लाग्छ आमा को मंदर राम रसानी क्यों लोग जब आप इतना छोरी ले राम र काम कर जस्ट लक्ष्य आजुलाई आजुर छोरी ले कती का राम र काम कर दे इच्छा जस्ट लक्ष्य आजुलाई राम र गाते हो उन्हें ना करें गाते था गाते था आजुर अब ये जन्मदिन आज तब तब एक विशेष दिन ये विशेष दिन में आमा साथ में ले उन्होंने बायो बाबा ले जो कती का मिस कर रहा है बावला तो दे रहे नहीं बावला की ना मिस कर सो मने जून बावला उन्हें बेला मार्चे मेरो
भनौं न मैले उहाँलाई रामसँग खाना दिन सकेन लाउन दिन सकेन जुन अहिले जुन मम्मीलाई गर्न सकेको जुन छ त्यो चाहिँ मैले बाबालाई गर्न सक्दिनँ त्यो कुराहरूलाई चाहिँ म धेरै मिस गर्छु कि अनि जस अहिलेको समयमा यदि मेरो बुवा हुने हो भने सायद मैले बुवालाई जे चिज मन परे पनि सायद दिन्थे होला भन्ने त्यो सोच आउँछ भन्छ तपाईँलाई आत्मग्लानी छ आज एकदमै एकदमै छ अनि त्यही भएर जुन बाबालाई गर्न नसकेको चिजहरू चाहिँ आमालाई गर्छु भनेर सोध्छ त्यही भएर जन्मदिनको ऊ पनि थियो अनि आमालाई बोलाइहाल्नु गाउँबाट बोलाउनु भयो खास जन्मदिनकै लागि भनेर बोलाउनु भएको जन्मदिन पनि अनि नानुलाई साथी पनि छोरीलाई साथी मलाई पनि साथी किनभने एउटा आमा भइसकेपछि अलिकति डर हुन्छ होइन कतै जान पनि आमाले अलिकति भनौँ न यस्तो नहर है छोरी भन्ने एउटा डर देखाउनुहुन्छ नि त त्यो भइसकेपछि अनि अलिकति सुधार लिन्छ पनि होइन अनि आमाले चाहिँ घरमा टाइम आएन भने नि गाली गर्नुहुन्छ बिहान चिया बेच्न जाँदाखेरि नि आज किन उठाउनु छ छिटो छिटो उठाउनुहुन्छ भने नि कथेर होला भनेर चाहिँ कुरिरहनुहुन्छ अनि त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ आफ्नो आमा भनेको आमा हो संसारमा सबै चिज पाइन्छ तर जन्मदिने आमा हो पाइँदैन होइन एकदमै त्यही लागेर चाहिँ जस सकेसम्म त अब आमालाई आफूले पालौँ जस्तो लाग्छ होइन तर अब उहाँलाई पनि आफ्नो छोराको याद आउँछ होइन त्यही भएर कहिले यता कहिले उता गरिरहनुहुन्छ अब ओके आमा छोरी ठुलो भइसक्यो अब त होइन अब सानोमा कस्तो थिए छोरी चाहिँ याद छ हजुरलाई अब यत्रो पारे त यत्रो भइहाल्छ सानो थियो अनि ठुलो भयो अनि यत्रो जन्ममा यत्रो हुन्छ यत्रो होइन होइन बानी व्यवहार चाहिँ कस्तो थियो उहाँको आनी बानी त आमाले थाने तपाईँ होइन आमाले भन्नु पऱ्यो नि त नै अब यस्तो नि त आमासँग बसेको भए सायद आधा मैले अब त्यत्रो बच्चा राम्रो राम्रो गर्दै राखेको थिएँ अब काठमाडौँ बस्यो हुर्कायो अन्त हुर्कायो है लयो के भन्यो ओके अनि अब यसरी जन्मदिन मनाइरहँदाखेरि अब छोरी मात्रै छ ज्वाइँ पनि भइदिए हुन्थ्यो जस्तो लाग्दैन हजुरलाई दही भए भए म त छोरीसँग किन बस्छु जान्छु ज्वाइँ भएको भने त यहाँ आउनुहुन्न थियो हजुर आउँदा आउँछ ट्याम्डोमा आउँछ अन्त घर जान्छ आउँछ ज्वाइँ भइदिए हुन्थ्यो जस्तो लाग्दैन हजुरले आज पनि एक्लै भयो भने आयो नटिकेर छ भने अब हेर्दै लाइमा आएको हजुर के भयो तपाईँले चाहिँ ज्वाइँ भइदिए हुन्थ्यो जस्तो लाग्दैन भयो त भन्दैन घर बसेन त के अन्त अब बसेन त आएन त अझै पनि त उमेर छ अर्को गरिदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन आमाको मन चाहिँ खै उनीहरूको मनमा के थाहा भयो हामीलाई के भयो तर आमाको मन चाहिँ के भन्छ उहाँको मन त उहाँ सँगै छ तपाईँको मन चाहिँ कस्तो छ आमाको मन चाहिँ मेरो छोरीको लागि आमाको मन त अब त्यही छ बुढी अब कसैले लाँदैन भन्छ अर्कोले लाँदैन सक्छ के थाहा त हामीलाई ए बुढी भयो अब कसैले लाँदैन भन्छ कसैले अब बाजा जान्छ कि भन्ने होइन छोरी बुढी भएको हो र बुढी भएको त नभएको भन्छ त उहाँको बुढी भयो नि त आमा चाहिँ बुढी भयो हुनुभयो अरे उहाँलाई कसैले लाँदैन अरे ए म चाहिँ बुढी भएँ भन्नुभएको हजुरले मलाई चाहिँ कसैले लाँदैन छोरीलाई त भर्खर कसरी लान्छ भन्नुभएको हो होइन कि अब त त्यति किन जानु पऱ्यो सर उहिले जान्थेन भने किन बसेर जानु भएन उहिले जान्थेँ नि किन बसिरहन्छु म अन्त जान्थेन ओके रमाइलो कुराकानी गऱ्यो हामी यस पछाडि हामी बिस्कुटहरू बाँड्ने नै छौँ अब अन्तिममा छौँ हामी होइन अब छोरीलाई आशीर्वाद दिनुहुन्छ होला नि त आज जन्मदिन हो विशेष दिन हो है म त यसो पर्छ म यसो भन्न सकेँ अब यस्तो त हाम्रो आमाहरूलाई त अब त्यो जन्मदिन भन्ने त्यस्तो अब गाउँघरको मान्छेलाई त खासै थाहा हुँदैन अब अहिले अहिले चाहिँ अब अलिकति अलिअलि थाहा छन् नभए त अब उहाँहरूलाई त जन्मदिन भन्नाले जस्तै घरमा अब भाइहरूको छोराछोरीहरूको मनाउँदा चाहिँ अलिकति थाहा पाउनु भएको छ नभए चाहिँ अब उहाँलाई जन्मदिन के हो कस्तो केही थाहा छैन किनभने उहाँले नै आजसम्म मनाउनु भएन नि त त्यही भएर होला सायद धेरैलाई खबर गर्नुभयो होइन तपाईँको भाइरल जोडी गजेन्द्रलाई चाहिँ खबर गर्नु भएन कि उहाँ आउनु भएन कि खास के हो सर अहिले पूर्व जानुभएको छ ए पूर्व गएर चाहिँ नआउनु भएको खबर त दिनुभएकै हो खबर पनि होइन मैले खासै चाहिँ यस्तो गर्छु भन्ने चाहिँ मेरो सोच थिएन अब फेरि अब नयाँ काममा यसो थालनी गर्दा किन नभनौँ तपाईँहरूलाई मात्रै खबर दिएन नभए मैले खासै यो बर्थडेको उसो चासो चाहिँ गरेको छैन
अनि विषय गर्नु भएको छ गजेन्द्र सरलाई पनि हजुर मनमाने मनमाने त्यति सम्झिनु नि ठुलो नि हैन मनमाने चाहिँ उहाँलाई नि धन्यवाद दिइराछु किनभने जस उहाँकै कारणले आज यहाँसम्म पुगेको छु त्यही भएर उहाँलाई चाहिँ धेरै धेरै सम्झेको छु र यो बेलामा जस उहाँ हुनुहुन्न साथमा त्यही पनि सरले चाहिँ ब्यानै विश गर्नु भइसक्यो नि आज ए विश गर्नु भयो हजुर अरु कसको विश आयो खै अब त्यो त हेर्नै पर्छ त्यो सक्तिर जस सबैलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ सब देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई सम्पूर्णलाई चाहिँ के भन्नुहुन्छ भने आज मेरो जन्मदिन छ राम्रो राम्रो शुभकामना दिनु होला होइन र सधैँभरि त्यस्तै गरी माया गरिदिनु होला जसरी पहिला गरिदिनु भएको थियो र के भन्नु अब हजुरहरूको मायाले हजुरहरूको साथ सपोर्टले नै आजसम्म यहाँसम्म पुगेको छु र अझै पनि योभन्दा राम्रो राम्रो कामहरू गर्दै जानेछु भन्छु हजुर आमा केही भन्नुहुन्छ हामीलाई खै मैले के भन्नु अब नभए त हजुर भन्दा अर्को आउँदैन कुरो लिएर आउँदैन आउन सक्दिनँ होइन भन्न सक्दिनँ होइन ओके म जाँदा जाँदै एउटा प्रश्न फेरि जोडिहालेँ धेरैलाई खबर गर्नुभयो होइन तपाईँको भाइरल जोडी गजेन्द्रलाई चाहिँ खबर गर्नु भएन कि उहाँ आउनु भएन कि खास के हो सर अहिले पूर्व जानुभएको छ ए पूर्व गएर चाहिँ नआउनु भएको खबर त दिनुभएकै हो खबर पनि होइन मैले खासै चाहिँ यस्तो गर्छु भन्ने चाहिँ मेरो सोच थिएन अब फेरि अब नयाँ काममा यसो थालनी गर्दा किन नभनौँ नि तपाईँहरूलाई मात्र खबर दिएन अब मैले खासै यो बर्थडेको उसो चाहिँ चासो चाहिँ गरेको छैन विषय गर्नुभएको छ गजेन्द्र सरलाई पनि हजुर मनमाने त्यति सम्झिनु नै ठुलो नि होइन मनमाने चाहिँ उहाँलाई नि धन्यवाद दिइरहेको छु किनभने जस उहाँकै कारणले आज यहाँसम्म पुगेको छु त्यही भएर उहाँलाई चाहिँ धेरै धेरै सम्झेको छु र यो बेलामा जस उहाँ हुनुहुन्न साथमा त्यही पनि सरले चाहिँ बिहानै विश गर्नु भइसक्यो नि आज ए विश गर्नु भयो हजुर अरू कसको विश आयो खै अब त्यो त हेर्नै पर्छ त्यसोतिर जस सबैलाई धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू